सो अब हामी के भन्छ यो पटक पटक रिभिजन गर्ने पर्छ, त्यसको लागि एउटा भिडियो बनाइरहेको छु मैले। यो पार्ट 1 हो। यस्तो आई थिङ्क सिरिज आउँछ। आई डोन्ट नो 10 to 15 भिडियोज हुनसक्छ यसको, एन्ड विल गेट कम्प्लिटेड। त्यसपछि मलाई चिज ओके, मेकिङ इट फर रिभाइजिङ डेली। ओके, सिटोपोडिया। ओके, सिटोपोडिया अफ एमेबल एमोइबा। सिटोपोडिया अफ एमोइबा और इन्टाइमोइबा। हेर, एमोइबा होस् या एन्टाइमोइबा होस्, दुइटैको एउटै हो। लोबोपोडिया भन्छ या मोनोपोडिया, एउटा हुन्छ त्यसले मोनोपोडिया, त्यसले लोबोपोडिया पनि भन्छ। र एमोइबा र एन्टाइमोइबाको दुइटैको एउटै हो क्या सिटोपोडिया। अनि के भन्छ, यो कुन क्लासमा पढ्छ हामीले थाहा नै छ। के भन्छ, एमोइबा एन्टाइमोइबा यो चाहिँ हाम्रो कुन क्लासमा पढ्छ त्यो थाहा नै होला। मैले फर्गट होइन, वेट। ओके, ओके, ओके। यो हाम्रो सायद प्रोटोजोआमै पढाउँछ, सुरुमै प्रोटोजोआमै पढाएको रहेछ। एमोइबा र एन्टाइमोइबा यहाँ छ हाम्रो। के भन्छ, कुन क्लासमा पढ्छ भने यहाँ एरिया ल, यो हाम्रो क्लास। एमोइबा र एन्टाइमोइबा भनिरहेको थियौँ। फर्स्टमै राइजोपोडामा पर्छ, या राइजोपोडा भन्छौँ हामी त्यसले, या राइजोपोडामा भन्छौँ या सार्कोडिना भन्छौँ। एमोइबा र एन्टाइमोइबा दुइटै पर्छ। अर्को लास्नी छ मास्टिगोफोरा, त्यसमा युग्लेना, ट्राइपोसोमा र लेशमानिया पर्छ। र स्पोरोजुआ, प्लाज्मोडियम, सिलेटा, प्यारामेसियम, यो दुइटा त सबलाई याद होला। याद गर्नुपर्नेको माथिको दुइटा हो, द्याट्स इट होइन। यति हो हाम्रो काम। अब हेर, जियार्डिया अब जियार्डियाको त यो डायरिया भनेर हामीले यादै छ, आइए भनेर यता छ, आइए यता छ भनेर। अब कमले सोध्छ कनेक्टिङ लिङ्क बिट्विन प्रोटोजुआ एन्ड पोरिफेरा। आँखा बन्द गर्ने। अनि सिम्पल छ, अप्सनमा हेर, एउटा पोरिफेरा छ। पोरिफेरा भनेको स्पोन्जेस भयो। सो स्पोन्जेस र प्रोटोजुआ, प्रोटेरो भनेको प्रोटोजुआ र पोरिफेराको स्पोन्जेस। सो त्यस कनेक्टिङ लिङ्क भइहाल्यो, नाममै त्यस्तै थाहा पाइन्छ। अब यो मास्टिगोफोरा फ्ल्याजिलेटा हाम्रो यो क्लास अहिले याद गर्ने दुइटा क्लास हामीले बढी याद गर्नुपर्छ। एउटा सार्कोडिनावाला भयो एमोइबा, त्यसले राइजोपोडा पनि भन्छौँ। अनि यो भयो एउटा मास्टिगोफोरा भनेको मस्ती हो क्या, वान अर मोर फ्ल्याजिला। युग्लेना भयो, मस्ती गरेर हुन्छ युग्लेना। कसरी भन्दा घुमिरहेको हुन्छ नि त। युग्लेना भनेको यस्तो हुन्छ होइन, अर्को टाइपको मुभमेन्ट देखाउँछ नि, घुम्छ नि त, फ्री मुभमेन्ट। ट्रिपानिसोमा भयो र लेशमानिया भयो। सबै प्रोटोजोन असिमेट्रिक हो एक्सेप्ट भन्ने जियार्डिया हो, त्यही हो डायरियावाला। त्यो बाइलेट्रल बाइलेट्रिकल सिमेट्रिकल हुन्छ। बाइलेट्री सिस्टम होइन, सिमेट्रिकल हुन्छ। अब एक्सक्रेसन, अब हेर, जहाँ जहाँ ओपेन जेनरल बडी सर्फेस हुन्छ त्यो एमोनोटेलिक हुन्छ। यति कुरा बुझ्ने। एमोनोटेलिक भनेको पानीमा बस्नेवालाको हो। एन्ड के भन्छ, अब असेक्सुअल रिप्रोडक्सन। अब हेर, असेक्सुअल रिप्रोडक्सन अब बाइनरी फिजन भन्छ होइन नर्मली। तर बाइनरी फिजनमा पनि हाम्रो 3 टाइप्सको हुन्छ क्या। सिम्पल हुन्छ, ट्रान्सभर्स हुन्छ र लङ्गिट्युडनल हुन्छ। सिम्पल इक्जाम्पल भन। गुड, एमोइबा। ट्रान्सभर्सको प्राइमेसियम, लङ्गिट्युडनलको एलटी सम्झिने, एलटी। लङ्गिट्युडनलको ट्राइप्यानोसोमा। त्यति हो। अब एमोइबाको बारेमा अझ हामी राम्ररी पढ्छौँ। एमोइबा भनेको हेर, एमोइबाको सेप कस्तो हुन्छ? गुड, नो फिक्स सेप। अब एमोइबा जुन छ यसमा प्लाज्मा जेल, प्लाज्मा सोल, एक्टोप्लाज्म, युरोइडहरू हुन्छ होइन। यो हामीलाई चाहिँदैन त्यति, तर नाम छ भन्ने थाहा पाइराख्नुपर्छ अलिकति। आउटरमोस्ट, अब हेर, आउटरमोस्ट कभर के हुन्छ? प्लाज्मा। एमोइबाको प्लाज्मा लेमा हुन्छ, जुन चाहिँ केले बनेको हुन्छ? फाइबर लाइक म्युकोप्रोटिन र माइक्रोबियलसँग बनेको हुन्छ।
अब हेर अब के भन्छु मैले भन्दा पछाडि पोस्टेरियनमा यो भयो पछाडि पोस्टेरियरमा रिङ्कल्ड प्लाज्मा मेम्ब्रेन प्रेजेन्ट हुन्छ प्लाज्मा मेम्ब्रेन हुन्छ तर रिङ्कल्ड हुन्छ अरे त्यसले के भन्छ युरोइड भन्छौँ युरोपोडेकोको लागि यो लोकोमोसन र फिडिङ थाहा छ हामीलाई अब there is lobopodium and that lobopodium is के भन्छ लोबोपोडियम इज के भन्छ एमेबा भन्छ होइन कसरी भन्छ लोबोपोडियम कसरी भन्छ भन्दाखेरि जेललाई सोलमा या सोललाई जेलमा कन्भर्ट गरी के भन्छ लोबोपोडियम भन्छ अब कन्ट्राक्टाइल भ्याकुम भनेको केमा हुन्छ काम त सबले थाहा छ अस्मा रेगुलेसन राइट एक्सेस वाटर हुन्छ बडीमा किनभने फ्रेस वाटर हुन्छ त्यो अनि एक्सेस वाटर हुन्छ के भन्छ त्यसलाई के भन्छ निकाल्नलाई हेल्प गर्छ द्याट इज हेल्प्स इन अस्मा रेगुलेसन द्याट्स ट्रु अब एमएबा हुन्छ भने थाहा छ त्यसको एब्सेन्टमा कुनमा एब्सेन्ट हुन्छ कन्ट्राक्टाइल भ्याकुम द एन्सर इज एन्टी एमएबा भेरी गुड अब एमएबा 4 तरिकाले के भन्छ इन्जेस्ट गर्छ फुड होइन अब एउटा इम्पोर्ट भयो इम्पोर्ट भनेको त भित्र ठ्याक्क छिराइहाल्ने प्यासिभ आफै जान्छ भित्र प्यासिभ सिङ्किङ अफ फुड भइहाल्यो एउटा सर्कमफ्लुएन्सको एफएलयुमा ध्यान दिने फ्लू भने के भयो लेस एक्टिभ अर मोसनलेस होइन लेस एक्टिभ कम एक्टिभ हुन्छ होइन अब हुन्छ सर्कमभेनेसन त्यो मतलब खाइदिन्छ कि एक्टिभ प्रेलाई खाइदिन्छ फ्लूवाला प्यासिभ भयो अनि यो एक्टिभ भयो कुन सर्कमभेनेसन अनि भ्याजिनेसन भनेको के भयो ट्युब फर्म होइन इन्भ्याजिनेसन ट्युब फर्म अहिले पनि ट्युब हुन्छ ट्युब पनि इन्भ्याजिनेसन त्यसरी सोच्ने एमएबाको एबाट के हुन्छ थाहा छ के एब्सेन्ट हुँदैन के डाइजेसन हुँदैन फ्याट एटी फ्याटको ए एन्ड एमएबाको ए अनि हाइड्राको एच भनेको एसटिआरएसिएच लास्टको एच हुन्छ डाइजेसन हुँदैन यति कुरा हामीलाई थाहा छ ओके कन्टेन्ट अफ फुड भ्याकुल इन एमएबा भनेर छ एसिडिक टु अल्कलाइन सबै हो अब एमओबिएसिस भन्छ एमओबिएसिस भनेको हेर एमएबाको इन्फेक्टिभ स्टेज त्यही हो क्वाड्रिन्युक्लियोटिड सिस्ट जुन चाहिँ क्वाड्रिन्युक्लियोटिड सिस्ट जिआरडियाको पनि हो के भन्छ इन्फेक्टिभ स्टेज जिआरडियाको पनि इन्फेक्टिभ स्टेज क्वाड्रिन्युक्लियोटिड सिस्ट नै हो ओके नाउ मोनोजेनेटिक भनेको एउटा होस्टमा मात्र लाइफ साइकल हुन्छ होइन एउटै होस्टमा लाइफ साइकल कम्प्लिट हुन्छ हाम्रो इन्ट्रान्स इक्जाममा हामीलाई चाहिने भनेको एज हो क्या यति धेरै पढ्छौँ होइन सानो कुराहरू के कुराहरू पढ्छौँ तर हामीलाई चाहिने भनेको होइन there is like also called के भन्छ ओके एउटा अझ छ नि त्यो के भन्छ त्यसलाई मोनोजेनेटिक भने त मोनोजेनेटिकको फुल फर्म भन्न इजीको एउटा एबाट के भयो गुड स्क्यारियोसिस जीबाट त्यही त्यो हाम्रो जीबाट जहाँ पायो त्यही डाइरियावाले नै आउँछ क्या एक्सेप्सनमा जिआरडियासिस भेरी गुड एन्ड ई भनेको एन्टाइमोइबा very good एन्टाइमोइबा very good and there is is भएन that's nice okay and there is also called अब म्यान सधैँ प्राइमरी होस्ट हुन्छ एक्सेप्ट
एक्सेप्ट प्लाज्मोडियम एन्ड देयर इज टक्सेपोम प्लाज्मोडियमको त हाम्रो यादै छ यो सरले नि भन्नुभएको छ त्यहाँ हामीले थाहै छ कि यसमा प्राइमेरी होस्ट म्यान हुँदैन मस्किटो हुन्छ एन्ड प्राइमेरीमा सेक्सुअल रेफरेन्स साइकल हुन्छ र म्यानमा हाम्रो प्लाज्मोडियमको के भन्छ प्लाज्मोडियममा हुँदा म्यानमा असेक्सुअल लाइफ साइकल हुन्छ यति कुरा हामीले थाहा छ अब हामीले ट्रिपाइनोसोमा हुन्छ नि ट्राइपाइनोसोमा भन्छौँ नि त ओ सेट कहाँ गयो ओके ट्राइपाइनोसोमा हुन्छ नि हाम्रो ट्राइपाइनोसोमा भनेको ट्राई नट टु स्लिप डाइरेक्ट अब कन्फ्युजन हुने ट्राई एउटा एमिनो एसिड पनि छ ट्राइफेन्सम भन्ने जुन चाहिँ के भनेको हुन्छ यु बिलिभ गर्दैन मैले देखाइदिउँ हेर यहाँ हुन्छ हेर मैले भर्खरै उसलाई देखाएको थिएँ एमिनो एसिड या यो हुँदैन यता हेर मोइस्चराइजर ट्राइफेन्सम भनेर होइन आई डोन्ट नो बट समवेयर छ मैले खोजेर देखाउँछु Okay. Okay, I didn't get it. But there is something like that, okay. I can search here. Amino acid try tryptophan. Yeah. मेलाटोनिन एन्ड सेरोटोनिन बनाउँछ ट्राइप्टोफेन भन्ने हुन्छ हैन यो ट्राइप्टोफेन त डिफ्रेन्ट कुरा हो एन्ड इट इज ट्राई नट टु स्लिप होला हैन मैले त भन्न मात्र खोजेको कि ट्राई नट टु स्लिप भएर एउटा ट्राइप्टोफेन हुन्छ ट्रिप्टोफेन यो चाहिँ एमिनो एसिड हो है यो कुरा थाहा राख्ने अब ट्राई नट टु स्लिप्स हैन ट्राई टु स्लिप रे ओके सेन्ट्रल सेरिब्रोस्पाइनल फ्लुइड ब्रेन र स्पाइनल कर्डको सेरिब्रोस्पाइनल फ्लुइड जुन हुन्छ त्यसमा अट्याक गरिदिन्छ यो ट्राई नट टु स्लिप र सुत्न दिँदैन एन्ड यसको रिजर्भ फुड अब यो ट्राई टु स्लिप हैन यो ट्राई नट टु स्लिप अफ्रिकन स्लिपिङ सिकनेस यसबाट हामीले थाहै छ अफ्रिकन स्लिपिङ सिकनेस हुन्छ यसमा अमेरिकन स्लिपिङ सिकनेस हुन्छ हैन यो एउटा बुढा डिजिज हुन्छ हैन यही हो यसको तीनवटा हैन ट्रिपाइनोसोमा भित्र नै पर्छ
ओके एन्ड यसको रिजर्भ फुड भोलन्टिक ग्रानुल्स छ। अब ट्रिपानिसमा त तिनवटा पर्छ के भन। गुड ट्रिपानिसमा ग्याम्बियन्से ट्रिपानिसमा ग्याम्बियन्से अर्को छ ग्याम्बियन्से। अब ट्रिपानिसमा ग्याम्बियन्से भनेको कुन भयो त? अफ्रिकन स्लिपिङ सिकनेस भयो, कज गर्छ यसले। अनि के भन्छ यसको भेक्टर के हो त? सिसी फ्लाइ। अब कसरी थाहा पाउने त? म तँलाई क्वेसन सोध्छु, यु हेभ टु से मी। ओके ल ट्रिपानिसमाको तिनवटा भन्। गुड ट्रिपानिसमा ओके पज गरेर भन्नु, म अहिले कन्टिन्युस भनिदिइहाल्छु, ठुलो लामो भिडियो हुन्छ फेरि होइन। ट्रिपानिसमा ग्याम्बियन्से, ट्रिपानिसमा क्रुजी, त्यसपछि ट्राइपानिसमा इभामी होइन। अब ट्राइपानिसमा ग्याम्बियन्सले के कज गर्छ? अफ्रिकन स्लिपिङ सिकनेस। अनि यसको भेक्टर सिसी फ्लाइ। अनि के भन्छ इन्फेक्टिभ स्टेट, मेटासाइक्लिक स्टेज हुन्छ। सो किन अब यसको निमोनिक्स के हो? ट्राई टु मेटा। एन्ड देयर इज अल्सो कल के भन्छ ट्रिपानिसमा क्रुजी भनेको त टम क्रुज भयो। टम क्रुज अमेरिकाको, सो अमेरिकन स्लिपिङ सिकनेस। एन्ड इट इज अल्सो कल्ड टम क्रुज इज झक्कास। टम क्रुज कस्तो झक्कास छ किन इज सो ह्यान्डसम राइट। सो चागास डिजिज गर्छ। चागास डिजिज भयो भने ट्रिपानिसमा क्रुजी एन्ड टम क्रुजको मुभीको नाम के थियो? वाटरवाला मुभी। वाटरमा फाइट गर्छ, द्याट इज वाटर बग। खतरा गर्छ नि त। हुन त त्यसको टप गन मुभी थियो, द्याट इज हावामा थियो, तर हावा पानी उस्तै कुरा भन्छ वाटर बग। जस्ट सम्झिने हो, जसरी दिमागमा लगाउनु पऱ्यो है। अनि त्यसपछि ट्रिपानिसमा इभानी। यसको त यादै छ, इभा भन्ने केटो हर्समा चढी आफै सुरमा हिँड्थ्यो। सो बुर्रा डिजिज ट्रिपानिसमा इभानी। ओके अब पोरिफेरा थेसो छ। एस भनेको स्टोरेज हो, सबैले थाहा। अनि मायोसाइट, एम भनेको मायोसाइटको के हो? मायोसाइटले के गर्छ? ओपनिङ एन्ड क्लोजिङ गर्छ, यति थाहा छ मायो भनेर। तर ओपनिङ एन्ड क्लोजिङ के को? अस्कुलमको। उसको ओपनिङ एन्ड क्लोजिङ अफ गान्ड लेखेर चाहिँ मायोसाइट। ओके अब स्पोन्जेस कस्तो हुन्छ? मेल फिमेल। स्पोन्जेस भने पोरिफेरै हो, सो इट इज हर्माफ्रोडाइट। जब हर्माफ्रोडाइट भइसकेपछि मतलब मेल र फिमेल दुइटै भयो। हर्माफ्रोडाइट भइसकेपछि यो के भयो? क्रस फर्टिलाइजेसन। यसो हुन्छ ल, क्रस फर्टिलाइजेसन हुन्छ, ठिक छ। तर अझै लाग्छ अब हर्माफ्रोडाइट भनेको मेल र फिमेल दुइटै होइन, त्यसमा क्रस किन हुनु पऱ्यो? सेल्फ हुनु पर्थ्यो भन्ने जस्तो लाग्छ, तर क्रस हुँदो रहेछ अरे पोरिफेरा स्पोन्जेसको। एन्ड त्यो इन्टर्नल के यो तिनटै कुरा अचम्म छ अलिकति, बट या अब पोरिफेरा के को बेसिसमा डिभाइड भएको छ यो क्वेसन? इट इज अलरेडी पास्ट यो क्वेसन। एन्सर इज स्केलेटन एन्ड स्पाइकल्स। स्केलेटन एन्ड स्पाइकल्स। त्यसो भए के भन्छ त्यति हो। नाम क्यारेक्टर एक्जाइल एस्पोडेमस पनि हामीलाई थाहा हो, त्यतिको चाहिँदैन, पढेछु बिर्सिन्छ त्यस्तै। बाथ स्पन्ज पनि थाहा छ। स्पन्ज यो स्पन्ज या भयो when this is disintegrates only sponge in fiber left हुन्छ। formation of canal system which is due to folding of inner walls। अनि वाटर भ्यास्कुलर काइनो भइहाल्छ, थाहा छ। इन स्पन्ज डाइजेसन टेक्स प्लेस इन फुड भ्याक्युल्स। ल स्पन्जमा डाइजेसन कता हुन्छ भनेर सोधिरहेको हुन्छ हामीलाई, फुड भ्याक्युल्समा हुन्छ। अप्सनमा उसको रेगुलेसनहरू दिइहाल्छ कि एन्ड म्यान अलिकति कन्फ्युज भइन्छ होइन। सो फुड भ्याक्युल्समै हुन्छ, फुड भ्याक्युल्समा हुन्छ भनेर सम्झिने हो। एन्ड स्पोन्ज भनेको लार्जेस्ट चाहिँदैन सोधेको छैन, तर स्मलेस्ट ल्युकोसोलिन या यति थाहा राख्नु पऱ्यो। ल सोधेको छैन भने आई डोन्ट होइन। ल सिलिन्ट्रेटा हुन्छ होइन, तिनीहरू के भन्छ एक्सक्लुजिभली कर्निभरस हुन्छ कि
दे आर एक्सक्लुजिभली कार्निभरस। अनि सिलिन्टेटा हुन्छ यहाँ निडेरिया पनि भन्छ, अभियस कुरा हो। निमाटोसिस्ट यो फर्स्ट लाइन थाहा छ सबलाई। ल तल किताब पढ्नु पऱ्यो। कोडल फाइलम हो र हाई डिग्री अफ रोटेसन हुन्छ। दुइटा कुरा हुन्छ, अल्टरनेट अफ जेनेरेसन 1 र अल्टरनेसन अफ होस्ट 1। जेनेरेसन भनेको लिभर रोड भयो। किन अब लिभर मेरो जेनेरेसन टु जेनेरेसन लिभर जान्छ नि, तर होस्ट जान्छ जाँदैन, खास बेला हेपाटिका। कस्तो कन्फ्युजिङ छ है। या लिभर फ्लू भयो फेरि, लिभर रट भनिरहेको छ यसलाई। सिलिन्टेटाको दुईवटा फर्म हुन्छ, कुन कुन? सेक्सुअल असेक्सुअल। सेक्सुअल अब यता हेर, सेक्स भन्ने बित्तिकै मेल र फिमेल, सो एमबाट आयो भने सेक्सुअल हुन्छ। एन्ड प्युर र पोली भयो असेक्सुअल। पोलिमर्फिजम इज कलले देखाउँछ फिजेलिया। फिजेलियाको अर्को नाम के हो? पर्चुगिज म्यान अफ वार। थाहा छ पिपी पढाएको थियो नि त, पीबाट पोलिमर्फिजम, पीबाट फिजेलिया, पीबाट पर्चुगिज म्यान अफ वार। अनि अझै एउटा कुरा थियो, अनि ओके अनि कस्तो नर्भ सेल हुन्छ सिलिन्डेटामा? अपोलार हुन्छ, अपोलार हुन्छ, अपोलार नर्भ सेल हुन्छ। अब हेर, डाइसन भन्यो भने हाइड्रामा सोधिरहेको हुन्छ हामीलाई, यो सिम्पली अल्फाबेटिकल वाइज जाने, द्याट्स इट। अब फर्टिलाइजेसन हाइड्रामा कस्तो हुन्छ? फर्टिलाइजेसन हाइड्रा र ओभेलियन हामीले सोधिरहेको हुन्छ। हाई र ओइ भने, हाई भने एच भने हाई हाइड्रा इन्टरनल, ओइ भनेको ओभेलिया एन्ड एक्सटर्नल। अब हाइड्रामा इन्डोक्राइन पनि हुन्छ के? हाइड्रामा लाइक सिलिन्ट्रेटरमा या हाइड्रा भन्दा मेरो आई डोन्ट नो, बट त्यही हो सिलिन्ट्रेटमा इन्डोक्राइन सिस्टम हुन्छ। देयर इज इन्डोक्राइन सिस्टम एन्ड इन्डोक्राइन सिस्टम हुन्छ एन्ड देयर इज सेन्स अर्ग्यान, तर त्यो पोलिपमा हुँदैन, मेडुसमा मात्र हुन्छ। सेक्सुअलमा सेक्स अर्ग्यान प्रेजेन्ट हुन्छ भनेर सम्झिँदा पनि हुन्छ, किनभन्दाखेरि एमबाट थियो सेक्सुअल नि त, मेल फिमेल। फोटो रिसेप्टर थिमोरिसिस स्ट्याटस। वाटरको हाइड्राको फेभरेट फुड खाना, फेभरेट खाना के हो हाइड्राको? वाटर फिलिज। वाटर फिलिजभित्र को पर्छ? ट्याफ्नी एन्ड साइक्लोप्स। ओके, थाहा भएको कुरा हो। हाइड्रा रिकगनाइजेस फुड कसरी? त्यहाँ प्रेजेन्स हाइड्रा कसरी फुड रिकगनाइज गर्छ भन्ने सोध्न सक्छ। प्रेजेन्स अफ ग्लुटाथियोन इन द टिस्यु फ्लुइड अफ प्रे। अगर प्रेको टिस्युमा फ्लुइड जुन हुन्छ त्यो ग्लुटाथियोन छ भने हाइड्रा रिकगनाइजेस फुड। अब हाइड्रा पोजेस सिङ्गल ओभेरी एन्ड मेनी टेस्टिस। ओभरी केटीको एउटै हुन्छ, टेस्टिस धेरै हुन्छ, ओभर अनि होइन अगाडि पछाडि ओभर। अब फर्टिलाइजेसन हाइड्रामा फेरि एक्सटर्नली हुन्छ। हामीले परिफेरामा के पढेको? इन्टर्नल हुन्छ, क्रस फर्टिलाइजेसन हर्माफ्रोडाइट हुन्छ, तर हाइड्रामा फर्टिलाइजेसन एक्सटर्नली हुन्छ। क्लिभेज इज टोटल एन्ड होलोब्लास्टिक। अब हिजो हामीले पढेको क्लिभेज हुन्छ, त्यसपछि मोडुलेसन हुन्छ, बीबाट ब्लास्टुलेसन हुन्छ, त्यसपछि ग्यास्ट्रुलेसन हुन्छ, त्यसपछि न्युरोलेसन हुन्छ होइन। बेसिकली मैले न्युमोनिक्स भनेको छु सुरुमा, हामीले क्लिभेज गरिसकेपछि एमबी एन्ड गुड नाइट जिएन त्यति सम्झिने, द्याट्स इट। एन्ड यसमा होलोब्लास्टिक टोटल हुँदो रहेछ। ओके, हामी जस्तै होला। लार्भा इज स्टेज इज गेट जेनरली एब्सेन्ट हुन्छ, तर अप्सनमा के अरे के थियो हाइड्रुला, तर सिलिन्डेटाको के भन्छ नर्मली एब्सेन्ट हुन्छ। हाइड्राको भन्दा हाइड्रुला छ भने यस द्याट इज द एन्सर भन्न खोजेको न। प्लाटियल मेन्थिस ओके, प्लाटियल मेन्थिसको त केही नि बाँकी कुरा सबै कुरा आउँछ, अलिकति छ। फ्लेम सेल्स पनि थाहा नै छ, प्रोटोनेफ्रिटिया भने पनि एक्सक्रेसन हो, त्यो पनि थाहा नै छ।
flame cells there is. Another is protonephridia. There is solenocytes. Then there is solenocytes. अब हामीलाई मलाई यसको फ्लेम सेल्स प्लेटिहेलमिन्थसको फ्लेम सेल्स मलाई पनि होइन मलाई थाहा थियो पहिलेदेखि नै प्रोटोनेफ्रिडिया पनि आजकल बानी भइसकेको थियो आई हेभ सिन सो मेनी क्वेसन्स रिलेटेड टु दिस प्रोटोनेफ्रिडिया फ्लेम सेल प्रोटोनेफ्रिडिया एक्सप्रेसन हुन्छ प्लेटिहेलमिन्थसको थाहा थियो न सोलेनोसाइट्स पनि हुन्छ भन्ने थाहा थियो पनि एन्ड अब त पक्कै बानी बन्छ होइन ओके सागवाला मलाई थाहा छ साग भनेको गाईको हुन्छ गाईको भनेको बिफ भयो सो हुक्स इज एब्सेन्ट र गाईवालामा हुक हुँदैन भनेको अनआर्म्ड टेपवर्म भयो यो प्लेटिहेलमिन्थसको एन्ड द्याट्स इट अनि के भन्छ देयर इज म्याच्योर एउटा म्याच्योर अब हेर प्रोग्लोटिड्स भनेको के हुन्छ कतिले सोधिरहन्छ प्रोग्लोटिड्स भनेको एउटै हो के सेजिनेटामै हुन्छ त्यो गाईको टेपवर्म गाई हुन्छ नि गाईको बेलामा टेपवर्म हुन्छ नि जुन बिफमा जसलाई बिफ टेपवर्म भन्छ बिफमा जान्छ त्यसमा प्रोग्लोटिड्स भन्ने कुरा हुन्छ र प्रोग्लोटिड्स दुईवटा टाइपको हुन्छ एउटा म्याच्योर प्रोग्लोटिड्स हुन्छ एउटा ग्राभिड प्रोग्लोटिड्स हुन्छ म्याच्योरले के गर्छ म्याच्योर भनेको म्याच्योर हो के मिडलमा हुन्छ एम फर म्याच्योर एम फर मिडल एन्ड के भन्छ कन्टेन्स बोथ मेल एन्ड फिमेल मेल र फिमेल दुइटै हुन्छ त्यसमा कन्टेन्स बोथ मेल एन्ड फिमेल भयो होइन तर ग्राभिड सुन्ने बित्तिकै एउटा मात्र अन्डा मात्र हुन्छ ग्राभिडसँग अन्डा मात्र हुन्छ त्यो पनि एउटा एन्डमा र ग्राभिड प्रोग्लोटिड्स अब अन्डा हुन्छ अन्डाको डिट्याचमेन्ट हुन्छ यानि ग्राभिड प्रोग्लोटिड्सको डिट्याचमेन्ट हुँदा त्यसलाई पनि हामी त्यो भन्छौँ एपोलाइसिस भन्छौँ ओके कोही पेन ओके नाउ नेक्स्ट क्वेसन म एउटा कुरा लेखिदिन्छु यहाँ ग्राभिडसँग एउटा अन्डा मात्र न इन्फेक्टिभ स्टेज फर प्राइमरी होस्ट कसको कुरा गरेर हो फेरि सिस्टेरिसस इन्फेक्टिभ स्टेज फर सेकेन्डरी होस्ट पिग यो सेजिनेटा यो चाहिँ अर्कोको हो फेरि यो बिफको होइन यो पोर्कको हो छिटो इन्फेक्टिभ स्टेज छ सिस्टेरिसस भन्ने छ मान्छेको सेकेन्डरी होस्ट पिग हुन्छ पर्कको अन्को हुन्छ पिग अन्को मान्छे सिस्टेरी हुन्छ अनि पर्कबाट सोधेको क्वेसन हो मान्छे इन्फेक्सन हुन्छ जब पर्कलाई राम्ररी पकाउँदैन भने इन्सिस्टेड लार्भे सिस्टेसेरी हुन्छ त्यसमा सिस्टेसेरी हुन्छ जुन चाहिँ इन्फेक्टिभ स्टेज फर प्राइमरी फर्स्ट म्यान हुन्छ द्याट इज सिस्टेसेरी एन्ड सिस्टेसेरस भनेर थाहा पाउने थाहा छ अब यो त राम्ररी बानी पऱ्यो अब एउटा होस्टमा एउटै टेपमा बस्न सक्छ फ्याक्ट हो किन हो द्याट इज इन्ट्रेस्टिङ होइन कोही बडीमा एउटा म होस्ट छु र एउटा होस्टमा एउटा मात्र टेपमा हुन सक्छ अनि अब सुँगुरको गल्लामा सिस्टेरिसस धेरैपल्ट भनिसकेँ मैले हामीले खायो भने अन्डर कुक पर्सिस्टेन्स लाग्छ र इन्फेक्टिभ सिस्टेरिसस नै हो मान्छेमा पर्क टेपवर्मको र डिजिज कज गर्छ ब्ल्याडर वर्मले त्यसलाई सिस्टिसेरोसिस भन्छ त्यसलाई अब ब्ल्याडर वर्मले गरेको यो मोर डेन्जरस हुन्छ टेनियसिस किन फिडिङ स्टेज बिकज त्यो फिडिङ स्टेज हो भनेर होइन अब देयर इज त्यो पनि के भन्छ ड्रग्स नै विथ अन इट आई गेस एन्ड नाउ वी नेमाथेलमिन्थिस एन्ड एस्केलमिन्थिसमा पुग्यौँ ओके 28 पता रहेछ 28 पेजसम्म रहेछ हामी 10 पेजमै छौँ बल्ल अमाइ गरेर अगाडि
डबल अलमोस्ट ट्रिपल होला देयर इज के भन्छ यो नेमाथेलमेन्थिस होइन नेमाथेलमेन्थिस भनेको राउन्ड वर्म्स थाहा छ ओके सिरोसिलोमस प्रेजेन्ट विच इज डेभलप फ्रम ब्लास्टोसेल अगा नेमाथेलमेन्थिसमा सिरोसिलम हुन्छ त्यो चाहिँ के भन्छ विच इज के भन्छ डेभलप्स फ्रम ब्लास्टोसेल सो बिपी यसलाई पनि निमोनिक्स बनाइदिएको छ के भन्छ सिरोसिलम ब्लास्टोसेलबाट बन्छ भनेर अब यो नेमाथेलमेन्थिस एम्फिड र फ्लाज्मिड हुन्छ एम्फिड हुन्छ अल्फ्याक्टो रिसेप्टर फ्लाज्मिड हुन्छ केमो रिसेप्टर यबाट हुन्छ अल्फ्याक्टो होइन नाकमा अगाडि सुरुमा अगाडिमा एम्फिड र फ्लाज्मिड जहिले भन्छौँ सुरुमा अगाडिमा जे आउँछ त्यो हुन्छ सुरुमा अगाडिमा जे आउँछ त्यसलाई भन्छौँ के भन्छ अल्फ्याक्टो रिसेप्टर त्यसपछि भन्छ केमो रिसेप्टर एन्ड देन देयर इज स्मलेस्ट निमाटोड भन्यो भने निमाटोड नेमाथेलमेन्थिस भन्यो भने स्पाइरलाइसिस थ्रेड वर्म भयो होइन प्यापिले भनेको भएको ट्याङ्गो रिसेप्टरमा काम गर्छ ट्याङ्गो भनेको टच एन्ड प्रेसर हो अब राउन्ड वर्म एस्कारिज लम्ब्रिक्वेट्स बिचमा बस्दिन्छ द्याट इज जिजेनममा भनिदिरहेको छ ड्युटेनममा बस्ने इज हुक वर्म हाम्रो पेट ड्युटेनममा हुन्छ त्यसमा बस्ने इज हुक वर्म राउन्ड वर्म भनेको जेजुनम बिच भनेको ड्युटेनम जेजुनम इडियम हुन्छ सुरुमा ड्युटेनममा हुक वर्म बस्छ त्यसपछि राउन्ड वर्म बस्छ के पहिला हुक वर्म त्यसपछि राउन्ड वर्म भनेर बुझ्ने हो अनि के भन्छ okay I will just continue in part 2 thank you for watching